नमस्कार, हामी छौँ भव्यम टिभीबाट नेपाल स्नेहकाको प्राङ्गणमा। आज हामीसँग नेपाली फिल्म इन्डस्ट्रीका डिरेक्टर हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ। हजुर नमस्कार, र सम्पूर्ण युट्युब च्यानल हेरेर बस्नुहुने दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। हजुर, नेपाल स्नेह काखमा आज हजुर देखा पर्नु भएको छ, हजुरको शुभ पाइला यहाँ परेको छ। नेपाल स्नेह काखमा आउनुको कारण के होला हजुर, अथवा के छ हजुर? यो चाहिँ मलाई हाम्रो सावित्रा चिलवाल हुनुहुन्छ, जुन हाम्रो मखमली मखमलीको प्रड्युसर साहब, उहाँले चाहिँ अब हामीले चाहिँ जुन मखमली मखमली चलचित्रहरू योभन्दा पहिला पनि हामीले धेरै चलचित्रहरू च्यारिटी सो गरियो, च्यारिटी सो गरेर अनाथहरूलाई दिइराखेको थियो, र कहिले चाहिँ उता यता बालाजुतिर गयो, त्यस्तै दिइराखेको थियो। र आज चाहिँ उहाँको घर पनि यहीँ नजिकै, त्यही सिलसिलामा अब आउने वातावरण मिल्यो, समय लाग्दो रहेछ, तर खुसी लाग्यो किनकि यहाँ आउँदाखेरि जुन परिवार देखियो, जुन बच्चाहरू देखियो, हाम्रा छोराछोरी जस्ता साना बाबु नानी देखियो, र हामी पो अब अलिकति सम्पन्नशाली भएर चाहिँ अलिकति यस्तो दुःख पाइएको थिएन, तर हामीले चाहिँ पीडा त भोगिरहेको छौँ, किनभने हामी चलचित्र बनाउनेले अर्काको पीडा हेरेर चलचित्र बनाउँछौँ, त्यो हिसाबले पनि मलाई खुसी लागेछ। र जुन हाम्रो सावित्रा म्यामले जुन काम गर्दै हुनुहुन्छ, र म पनि त्यसमाथि अब जुन हामीले सँगै मिलेर चलचित्र बनाएको छौँ, त्यसबाट आउने पैसा चाहिँ अब हामी यहीँ अब बालबालिकाको लागि सहयोग गर्ने भन्ने प्लानिङ भएर नि हामी आज चाहिँ यहाँ आएका छौँ। हजुर, यो चलचित्रको बारेमा केही अलिकति हजुरको राय राखिदिन्छु न हजुर। यो चलचित्र मखमली मखमली भनेको जुन हाम्रो सावित्रा चिलवाल म्याडमकै आफ्नो जीवनमा आधारित चलचित्र हो, त्यसलाई चाहिँ मैले एउटा कमर्सियल चलचित्र, कमेडी र सेन्टिमेन्टल, जुन उहाँले आफ्नो जीवनमा घटेका र उहाँले बिचमा सङ्घर्षहरू, त्यो सङ्घर्षहरूलाई चाहिँ मैले एउटा चलचित्र मार्फत चाहिँ एउटा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ दिन चाहेको छु, जुन उहाँले चाहिँ आफ्नो दिनरात खाइ नखाइ गरेर सङ्घर्ष गर्नुभएको थियो, जुन स्टोरी हो त्यो स्टोरीलाई नि मैले एउटा चलचित्र मार्फत चाहिँ हाम्रो दर्शकहरू जुन हामीहरूलाई माया गर्नुभएको छ अहिलेसम्म, जुन मेरो चलचित्र गएका चलचित्रहरूलाई नि माया गर्नुभएको थियो, त्यति त्योभन्दा अझै बेस्ट बनाएको छु। र जुन अहिले हामी झन् मलाई के खुसी लागेको छ भने, यो स्नेह काखमा आउँदाखेरि झन् खुसी लाग्यो कि मैले अब सब्जेक्टै राम्रो रोजेर रहेछु, मखमली मखमलीको भन्ने पनि सोच भयो, र मैले हाम्रो यहाँका भाइ बहिनीहरूलाई पर्सि यही चलचित्रको सो पनि देखाउँछु, किनभने यिनीहरू भनेको हाम्रा सन्तान हुन्, एउटा नेपाली भएर नेपालीलाई माया गर्नुपर्छ भन्ने मान्यता राख्छु। र अब काम गर्दै जाँदा ढिलो चाँडो हुन्छ र समय आउँछ भन्ने लागेको थियो, र अहिले अब सावित्रा म्यामको कारणले पनि म चाहिँ अब यो संस्थासँग अलिक रिलेटेड भएको छु, मलाई खुसी पनि लागेछ। हजुर, यो फिल्म कमर्सियल भनेर हजुरले भन्दै गर्दा कतिको आश गर्नुभएको छ? यो यस्तो आश त एकदमै हुन्छ, मेरो मैले निर्देशन गरेको चलचित्र हो, मैले चाहिँ अझै राम्रो बनाउने प्रयास गरेछु, र मलाई कहाँसम्म अझ आश छ भने, जुन सावित्रा चिलवाल म्यामले बनाउनु भएको छ, र उहाँले जुन बच्चाहरूलाई उहाँले विगतका 8-10 वर्ष अगाडि उहाँले आफू खाइ नखाइ आधा पेट आधा खाने आधा बच्चाहरूलाई बाँड्ने गरेर आफ्नो पैसा अलिकति जम्मा गरेको चिजलाई पनि उहाँले चाहिँ ब्याङ्कमा राखेर चलचित्र बनाउनु भएको छ, र हाम्रो दर्शकहरूले यो जुन हाम्रो दर्शकहरूले त्यो जजमेन्ट गर्नुहुन्छ, र उहाँलाई चाहिँ कहिले निराश पार्नुहुन्न जस्तो मलाई फिल भइरहेको छ, किनभने उहाँको दुःख किन भोलिका दिनमा फेरि त्यही दिन नआओस् भन्ने सोच्नुहुन्छ भने प्लिज एकचोटि चलचित्र हेरिदिनुहोस्, किनभने हाम्रा यो स्नेह काख पनि हाम्रा बच्चा बच्ची हुन् र हाम्रा सन्तति हुन्, र हामी नेपाली भनेको एउटै सन्तान हो, नेपाली मर्दा हामीलाई नि पीडा हुन्छ, त्यही हिसाबले पनि यो चलचित्र माया गरिदिनु, तपाईँको 2 रुपियाँले यी बच्चाहरूलाई सहयोग हुन्छ भने प्लिज गरिदिनुहोस् भन्न चाहन्छु म। यो फिल्मको नामकरण कसरी हुन गयो, अलिकति के प्रसङ्ग छ? यसको नामकरण भनेको एउटा मखमली भन्ने एउटा जुन क्यारेक्टर उहाँको जीवनमा घटेको, जुन हाम्रो सावित्रा म्यामको जीवनमा घटेको घटना, त्यो क्यारेक्टर मखमली भन्ने क्यारेक्टर हो, र त्यो मखमली भनेको चाहिँ अब कहिले नओइलिने पनि हो, र एउटा तिहारमा एकदम इम्पोर्टेन्ट मान्छौँ, त्यही हिसाबले पनि हामीले यो नामलाई चाहिँ त्यसरी नामकरण गरेका हौँ, इम्पोर्टेन्ट नाम हो यो फुल पनि। हजुर, यो मखमली मखमली लभ ट्राइङ्गल छ अथवा कमेडी छ अथवा डार्क कमेडी छ, कस्तो खालको जान्द्रा हो हजुर? यो
चाहिँ एउटा फुल कमेडी सेन्टिमेन्टल र जुन हाम्रो छोरी भनेपछि हेला गर्ने र एउटा नारी भएर एउटा मखमली भन्ने क्यारेक्टरले आफूले खानालाई आफू एउटा आइमै मान्छे भएपछि एउटा कसरी चाहिँ बाबुआमा गएर सबैको चित्त बुझाउँदै उसको जिन्दगी कसरी जान्छ र भोलि चाहिँ उसले चाहिँ आफ्नो दुःख पनि अर्काको दुःख पनि आफ्नो दुःख भनेर जुन थान्छ त्यसलाई नै हामीले चाहिँ त्यसै कथालाई चाहिँ वरिपरि बनाएर गरेछौँ। हजुर हजुर, नेपाल स्नेह काखको आँगनमा प्राङ्गणमा हुनुहुन्छ। नेपाल स्नेह काखमा भनौँ न, सेवालाई कसरी लिनुहुन्छ? सेवा भनेको एकदम धर्मै हो, यो तपाईँलाई थाहा छ। जुन जस्तै हाम्रो सिने यहाँको बाल बालिका देखेँ, माया हाम्रै छोराछोरी हुन् जुन तपाईँले देख्नुहुन्छ, हाम्रो जुन अहिले जुन हेरिराख्नु भएको छ युट्युबमा, त्यो 3 करोड जनताहरूले हेर्नु भएको छ, त्यो बच्चाहरूलाई बच्चाहरूको भविष्य पनि हुनुपर्छ भन्ने लाग्छ मलाई, जहाँसम्म लाग्छ। जस्तै हाम्रा साथीहरू अरू दर्शकहरू हुनुहुन्छ, उहाँ घर बस्नुहुन्छ, चिल्लो गाडीमा हिँड्नुहुन्छ, त उहाँले 2 रुपियाँ सहयोग गर्दा पनि हाम्रो यी बच्चाहरूलाई पनि सहयोग हुनसक्छ। यदि तपाईँले चाहिँ 2 रुपियाँ दिन सक्नुहुन्न भने 2 रुपियाँको फिल चल 2 रुपियाँ एउटा टिकट काटेर त्यो टिकटको पैसा त हामीले यो बच्चाहरूलाई चाहिँ दिन सक्छौँ नि। त्यो हिसाबले पनि एकचोटि प्लिज हेरिदिनुहोस्, किनभने यो बच्चाहरू भनेको तपाईँका सन्तान हुनु, भोलि तपाईँको दिन पनि त्यस्तो नआउला भन्न सकिन्न, किनभने तपाईँको जिन्दगी पनि सधैँ फली फाप होला भन्ने पनि छैन। कहिले कदाचित कहिले दुर्घटना हुनसक्छ, त्यो दुर्घटनामा भोलि चाहिँ पऱ्यो भने आफ्नो सन्तान पनि त्यही ठाउँमा पुग्न सक्छ, र त्यो भनेको यो ठाउँ भनेको सबैलाई धनी गरिब जसलाई पनि लाग्ने, भोलि समय आउँदाखेरि यो ठाउँ जसलाई पनि काम लाग्छ। त्यही भएर यो संस्थालाई माया गरिदिनुहोस्, र भोलि यदि तपाईँले माया गर्न सक्नुहुन्न भने, पैसै दिन सक्नुहुन्न भने, एउटा चलचित्र आएर हेरिदिनुहोस्, त्यो चलचित्रको हामीले उहाँलाई त्यहीबाट हामीले केही दिन्छौँ, र हामीले उहाँलाई यसैबाट सहयोग गर्ने प्लानिङ गरेको छु, त्यही हिसाबले नि भन्छु म। हजुर, हजुरको पछिल्लो चलचित्रहरूको समीक्षा गर्दाखेरि कतिको सन्तुष्ट हुनुहुन्छ अथवा केही कमी कमजोरी भेटाउनुहुन्छ? यो म पहिलाका चलचित्र विगतका चलचित्रहरू मेरो बिन्दास 1, 2, 3 लगायत मेरा प्रायः हिट फिल्म थिए पहिलाका, र अहिले लास्ट चलचित्र निर्जला भन्ने जुन गत वर्ष दसैँमा रिलिज भएको थियो, र यो वर्ष अहिलेसम्म बनाएको चलचित्रमध्ये सबभन्दा बेस्ट बनाउने प्रयास गरेको छु। र जुन सावित्रा चिलवालले मलाई चाहिँ जुन हेल्प गर्नुभएको छ, जुन मेरो लोकेसनदेखि लिएर एउटा गाउँमा एउटा सबैमा खर्च गर्न दिनुभएको छ, र यो उहाँको स्टोरी भएको भएर यो स्टोरी चाहिँ उहाँले चाहिँ हाम्रो 3 करोड जनताहरूलाई देखाउनुपर्छ भन्ने उहाँको मान्यताको हिसाबले पनि यो चलचित्र चाहिँ एकदम मिहिनेत गरेको छ, अहिलेसम्म बनाएको चलचित्रमध्येमा सबभन्दा उत्कृष्टमै मान्छु म। हजुर, हजुरको फिल्महरू प्राय ग्ल्यामर बढी हुन्छ, ग्ल्यामरलाई नै क्यास गरिन्छ भनिन्छ होइन, त्यसलाई के भन्न चाहनुहुन्छ? यसमा कस्तो छ, यसमा ग्ल्यामर कस्तो छ भने, राजुगिरी भनेपछि ग्ल्यामरै भनेर प्रायः चिन्छन् होइन, अब मैले नाम भन्दा पनि, र मैले समयअनुसार पहिला बिन्दास भन्ने चाहिँ अब ग्ल्यामरको जमाना थियो भने, अहिले समय सँगसँगै परिवर्तन छ, एउटा गाउँले स्टोरी पनि हामी अहिले तपाईँले इक्जाम्पल हुन्छ, अहिलेका मान्छेहरू तपाईँले यहाँभन्दा पनि अहिले डाँडा डाँडामा जग्गा खोज्न हिँडेको छैन, किन भनेको अब शान्त वातावरण चाहिन्छ एउटा, किनभने अब पहिला चाहिँ सहर गाउँका मान्छे सहरमा झर्थ्यो भने अहिले चाहिँ सहरका मान्छे गाउँमा किन रिसोर्टमा जान्छन्, किन के जान्छन्, त्यही नै हो त्यतिखेर ग्ल्यामर चढ्थ्यो, अहिले एउटा गाउँले स्टोरी एउटा समाजलाई पचाउने एउटा राम्रो र एउटा हामीले म्यासेज दिने हिसाबले बनाउनुपर्छ, र अहिले म यो चलचित्र पनि एउटा म्यासेजकै रूपमा लिएछु, जुन भोलि हाम्रा यहीँका भाइ बहिनीहरूले चलचित्र हेर्छन्, हेरिसकेपछि भाइ बहिनीले र हाम्रा दर्शकहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ। हजुर, निर्देशक राजु गिरीज्यूले ज्यूको जो फ्यान हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यसले यो ग्ल्यामरै छैन भनेपछि धक्का पुग्ने हो कि? होइन, त्यस्तो ग्ल्यामरै नभएर पनि चलचित्र नजा, मेरो पहिलो चलचित्र दिलमाया भन्ने पनि ग्ल्यामर थिएन, त्यसपछि चन्द्रावती भयो, र पछि बिन्दास पछाडि आउँदाखेरि चाहिँ अब पछाडि जिसम भन्ने आयो, अर्चना पनि रुवाला आयो, त्यस हुँदाखेरि अलिकति ग्ल्यामरै हुन्छ भन्ने छैन, तर ग्ल्यामर भन् पनि एउटा चाहिँ कपडामा लगाइमा ग्ल्यामर हुन्छ, धेरै चिजमा ग्ल्यामर हुन्छ, र यो चलचित्र एउटा हाम्रो गाउँले परिवेशको चलचित्र हो, र हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ, कमेडी हो, जय किसन भनेको अब तपाईँले जय किसन बस्नेत पनि चिनिहाल्नु भएको छ, त्यो हिसाबले पनि यो चलचित्र चाहिँ मलाई बेस्ट हुन्छ भन्ने मलाई एकदमै खुसी लागिरहेको छ, र मिहिनेत पनि गरेका छौँ हामीले।
हजुरको पछिल्लो चलचित्र भनौँ न एक किसिमको जिसम चलचित्रलाई पोखरामा के कन्ट्रोभर्सीहरू पनि आयो, त्यसलाई कसरी सम्झिन चाहनुहुन्छ? त्यसलाई चाहिँ एउटा समयअनुसार हो। अब कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि ठेस लाग्छ, त्यो ठेस लाग्ने मध्येमा चाहिँ एक दिन मलाई ठेस लाग्यो, दुई चार दिन चाहिँ अब हामी सुटिङ रोक्यो, चौकीमा क्यामेराहरू थुनिए, अनि त्यो चाहिँ एउटा काल्पनिक घटनामा मात्रै मैले गर्छु। त्यस पछाडिका घटनाहरू त कहिलेकाहीँ त भइहाल्छ नि, कहिलेकाहीँ त ठेस पनि लाग्छ, मर्न नि बाबु मरिएन भन्न फर। त्यसको घटनाको बारेमा अलिकति खुलाइदिनु न थोरै। त्यसको घटनाको के हो भने, अब जस्तै मैले चलचित्र विकास बोर्डबाट एउटा प्रमाणपत्र लिएको थिइनँ जुन सुटिङ यहाँ गर्न जाँदाखेरि, अब त्यहीमाथि अर्चना पनेरू चाहिँ पोर्न स्टार बन्छु भन्ने आउँदाखेरि चाहिँ मैले चाहिँ अब एउटा हिरोइन बनाएँ र हाम्रा त्यस पछाडि चाहिँ उहाँहरूले सोचाइ के भयो भने पोर्न स्टार भने चाहिँ अब मैले ग्ल्यामर चलचित्र बनाइराख्दाखेरि चाहिँ ऊ राजु गिरीले अर्कै फिल्म बनाउनु लाग्यो भन्ने उहाँहरूको सोच भयो र उहाँहरूले मलाई तागेता पनि गर्नुभयो, तर मैले चलचित्र विकास बोर्डलाई मैले टेर्दा पनि टेरिनँ। र अन्तिम दिन जब हामी काठमाडौँ सुटिङ सकेर अन्तिम दिन गीत खिच्न गएको थियौँ, त्यतिखेर चाहिँ अब राम बजारको प्रहरी आएर समातेको हो। त्यस पछाडि चाहिँ हामी चाहिँ सिडिओ अफिसमा चाहिँ 20-21 दिनमा क्यामेरा चाहिँ निकाल्यो, किनभने क्यामेरा भनेको 3 करोड रुपियाँ पर्थ्यो त्यो क्यामेरा के, अनि पछि चाहिँ धरौटीमा छुट्याएर 5,000 रुपियाँ तिरेर निकालेको। हजुर, त्यसो भए यो मखमली मखमलीले चाहिँ राजु गिरीलाई कहाँ पुर्याउनेछ, हामीले कहाँ देख्नेछौँ? राजु गिरीलाई कहाँ पुर्याउने, राजु गिरीलाई यहीँ देख्नुहुन्छ, कहाँ पुर्याउने होइन, फिल्मलाई कहाँ पुर्याउँछ भन्ने कुरो हो। राजु गिरी यहीँ काठमाडौँ थियो, काठमाडौँ नै हुन्छ र यसले काखमै फेरि आउँछ, अनि त्यो भएर चाहिँ राजु गिरीले त्योभन्दा बेस्ट फिल्म बना भन् दर्शकहरूले भन्नुहुन्छ र हामीले चाहिँ अब यो एकचोटि यो चलचित्र चाहिँ हेरेर स्नेह काखका बच्चाहरूलाई नि माया गरिदिनुहोस् र साबित्रा चिलवालको घरबार जग्गा राखेको पनि निकाल्न मद्दत गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हजुर हजुर, थ्याङ्क यू सो मच हजुरहरूको मखमलीलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौँ। र अन्त्यमा आफ्नो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? अन्त्यमा म हाम्रा दर्शकहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु र युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई तपाईँले म फेरि पनि भन्छु, यो संस्था एकदमलाई सहयोग गर्नुहोस्। तपाईँ देशमा विदेशमा बसेर पैसा कमाउनुहुन्छ, त्यहाँ पनि पैसा त्यत्तिकै फल्ने होइन, मेहनतै गरेर कमाउनुहुन्छ भने तपाईँले एक रुपियाँ फिल्म हेरेर तपाईँले पैसा ल्याउनुहोस् भने होइन, हामीले एक सो चलचित्र हेरिदिनुहोस्, माया गरिदिनुहोस्, तपाईँ सकेसम्म चलचित्र तपाईँ विदेशमा बोलाउनुहोस्, त्यसलाई सो गर्ने प्रयास गर्नु, त्यो पैसा तपाईँले हामीलाई दिनुभन्दा पनि त्यसमा आउने यही संस्थालाई पठाउनुहोस्, तपाईँ आफैले मिहिनेत गरेर गराउनु, म हामीलाई ल्याउनुहोस् भन्दैनौँ हामी। र तपाईँहरूलाई म के भन्न चाहन्छु, त्यो च्यारिटी गरेको पैसा तपाईँ विदेश अमेरिका होस्, जापान होस् या जहाँसुकै होस्, तपाईँ सो गरिदिनुहोस्। यो स्नेह काख भनेको संस्थाको तपाईँले युट्युब च्यानललाई हेर्न सक्नुहुन्छ, बच्चाहरूलाई कसरी पाल्नु भएको छ उहाँहरूले, त्यो त्यहाँबाट सो गरेको पैसा तपाईँले डाइरेक्ट उहाँहरूलाई पठाउन सक्नुहुन्छ, हामी त्यही सहयोग गर्छौँ। र हाम्रो नभए 3 करोड जनताहरूले हाम्रो चलचित्र हलमा आइदिनुहोस्, 200 रुपियाँ टिकट हो, 200 रुपियाँको आउँदाखेरि हामी आफै दिन्छौँ, तपाईँको अगाडि राखेर दिन्छौँ, युट्युब च्यानलबाट हिँड्छौँ, यो च्यानल राखेर दिन्छौँ, त्यत्तिकै हाम्रो लागि होइन, किनभने उहाँले पनि एउटा समाजसेवाले सेवीले बनाएको चलचित्र हो, त्यो भएर उहाँ बिजनेसको लागि होइन कि, उहाँले चाहिँ सेवाको लागि यो चलचित्र बनाउनु भएको, माया गरिदिनुहोस्, त्यति भन्न चाहन्छु।